नमस्कार साथीहरू, म सत्यराज। विक्रम सम्वत 1825 असोज 13 गते गोर्खाली सेनाले काठमाडौँमा प्रवेश गरेसँगै नेपालमा शाहवंशीय राजतन्त्र सुरु भएको मानिन्छ र विक्रम सम्वत 2065 साल जेठ 15 गते नेपालबाट राजतन्त्र पूर्ण रूपमा पतन भयो र देशमा गणतान्त्रिक व्यवस्थाको सुरुवात भयो। भनौँ शाहवंशीय राजशासन नेपालमा करिब 240 वर्ष कायम रह्यो। यस अवधिमा कुन राजाले कति समय शासन गरे त? आजको भिडियोमा हामी यसको बारेमा छलफल गर्नेछौँ। पहिलो नम्बरमा कुरा गरौँ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहलाई नयाँ नेपालको राष्ट्र निर्माता पनि भन्ने गरिन्छ। उनको जन्म विक्रम सम्वत 1779 पौष 27 गते गोर्खामा भएको थियो र विक्रम सम्वत 1799 पौष 25 गते बुवा नरभूपाल शाहको मृत्यु भएपछि उनी गोर्खाका राजा भए र बुवाले थालनी गरेको राज्य विस्तारको अभियानलाई निरन्तरता दिन थाले, जसले सार्थकता पायो र यसको नतिजा नेपालको सिमाना पूर्वमा टिस्टा अनि पश्चिमतर्फ सतलजसम्म रहन गयो अनि स्थापना भयो विशाल नेपाल। उनले नेपालमा 32 वर्षसम्म शासन गरे र मात्र 52 वर्षको उमेरमा विक्रम सम्वत 1831 माघ 1 गतेको दिन उनको मृत्यु भयो। त्यस्तै दोस्रो नम्बरमा कुरा गरौँ प्रताप सिंह शाह। पृथ्वीनारायण शाहको दुई छोरा मध्ये प्रताप सिंह शाह जेठो सन्तान हुन्। उनको जन्म 1808 वैशाख 5 मा भएको थियो र विक्रम सम्वत 1831 पृथ्वीनारायण शाहको मृत्यु भएपछि उनी राजगद्दीमा बस्छन् र आफ्नो बुवाको राज्य विस्तार अभियानलाई निरन्तरता दिँदै तनहुँको अधीनमा रहेको उपरदाङ गढीलाई नयाँ नेपालमा गाप्दै चितवनलाई पनि एकीकरण गर्छन्। तर राज्य विस्तार अभियानलाई थप प्रभावकारी बनाउन नपाउँदै मात्र 26 वर्षको उमेरमा विक्रम सम्वत 1834 माघ 6 गते उनको मृत्यु भयो। जति बेला उनको छोरा रणबहादुर शाह मात्र 2.5 वर्षका थिए। उनले नेपालमा करिब जम्मा 3 वर्ष मात्र शासन गरे। त्यस्तै तेस्रो नम्बरमा कुरा गरौँ रणबहादुर शाह। नेपालकै सबैभन्दा विवादित राजाको रूपमा रणबहादुर शाहलाई चिनिन्छ। उनको जन्म विक्रम सम्वत 1832 मा भएको थियो। उनले मात्र 2.5 वर्षको छँदा उनको बुवा प्रताप सिंह शाहको मृत्यु भयो र राजपरिवारको परम्परा अनुसार उनलाई राजगद्दीमा राखियो। तर यति सानो एजको नाबालकले राजसंस्था धान्ने कुरै थिएन। त्यसैले उनलाई नाम मात्रको राजा तोकेर राज्य प्रणाली भने उनकी आमा राजेन्द्र लक्ष्मीले सञ्चालन गर्दै थिइन्। तर राजेन्द्र लक्ष्मीले मात्र धान्न नसकेपछि देवर बहादुर शाहलाई बोलाउँछिन्, जो प्रताप सिंह शाहको पालामा भागेर भारतको बेतियामा पुगेका थिए। राजेन्द्र लक्ष्मीले बोलाएपछि बहादुर शाह नेपाल फर्किन्छन् र भाउसँग मिलेर शासन सत्ता सम्हाल्छन्। तर पछि रणबहादुर शाह आफ्नो एज 20 वर्ष पुरा भएपछि काका बहादुर शाहबाट शासन आफ्नो हातमा लिन्छन् र विक्रम सम्वत 1851 देखि 1855 सम्म करिब 4 वर्ष नेपालमा शासन गर्छन्। त्यस्तै चौथो नम्बरमा कुरा गरौँ गृहयुद्ध विक्रम शाह। नयाँ नेपालको चौथो राजा गृहयुद्ध विक्रम शाहको जन्म विक्रम सम्वत 1854 असोज 11 गते भएको थियो र विक्रम सम्वत 1855 मा रणबहादुर शाहले राजगद्दी त्यागेपछि मात्र उनी 1 वर्षको एजमा नेपालको राजा भए। तर राजामा उनको नाम रहे पनि शासन भने दामोदर पाण्डे र कीर्तिमान सिंह बस्नेतले गर्दैथे। दामोदर पाण्डे कालु पाण्डेका छोरा हुन्, तर गृहयुद्धको नाउँमा यी दुईले शासन गरेको कुरा रणबहादुर शाहलाई फिटिक्कै मन परिरहेको थिएन। त्यसैले रणबहादुर शाहले दामोदर पाण्डेको शासन प्रणालीमाथि हस्तक्षेप गर्न थाले। त्यसैले यी दुई बीचमा तनाव बढ्दै गयो। त्यसैबीच रणबहादुर शाह भीमसेन थापालाई लिएर भारततर्फ लागे। दामोदर पाण्डेले रणबहादुर शाह र भीमसेन थापालाई भारतमै रोक्न चाहेका थिए, तर उनीहरू यस मामिलामा सफल भएन। पछि उनीहरू भारतबाट नेपाल फर्किएपछि दामोदर पाण्डे काटिए। यसबाट गृहयुद्धको शासनमाथि दामोदर पाण्डेको हस्तक्षेप हट्यो। तर उनी लामो समय सत्तामा सक्रिय रहन भने पाएन। मात्र 19 वर्षको एजमा विक्रम सम्वत 1873 माघ 8 गते उनको मृत्यु भयो। त्यस्तै पाँचौं नम्बरमा कुरा गरौँ राजेन्द्र वीर विक्रम शाह। राजेन्द्र वीर विक्रम शाहको जन्म विक्रम सम्वत 1870 माघ 24 गते भएको थियो। तर मात्र 3 वर्ष छँदा पिता गृहयुद्ध विक्रम शाहको मृत्यु भएपछि उनलाई राजगद्दीमा राखिन्छ। उनको नाबालक कालमा उनकै हजुरआमा ललित त्रिपुरा सुन्दरीले भीमसेन थापाको सहायतामा शासन गर्छन् र विक्रम सम्वत 1894 पछि राजेन्द्र वीर विक्रम शाहले शासन सत्ता आफ्नै हातमा ल्याउँछन्। उनको दुई श्रीमतीबाट 2 सन्तानको जन्म पनि भयो। जेठी श्रीमतीको भारतको काशीतर्फ जाने क्रममा बाटोमै मृत्यु भयो। त्यसपछि शासन सत्तामा कान्छी श्रीमती राज्यलक्ष्मीको प्रभाव बढ्दै जान्छ। यससँगै जेठो सन्तानले राजगद्दी सम्हाल्ने परम्परा गुम्ने पनि खतरा बढ्दै जान्छ। त्यसैले यो अवस्थालाई सहज बनाउन राजेन्द्रले नाबालक छोरा सुरेन्द्र वीर विक्रमलाई नानी युवराज बनाई शासन सत्ताको जिम्मा भने कान्छी श्रीमतीलाई दिन्छ। तर सोचे जस्तो हुँदैन।
त्यसपछि अवस्था झन् विकराल हुन्छ। त्यही बेला माथवर सिंह बस्नेतको हत्या, भण्डारखाल र कोतपर्व हुन्छ। यसैबीच विक्रम सम्वत 1904 मा उनले राजगद्दी छाड्छन् र विक्रम सम्वत 1938 मा उनको मृत्यु हुन्छ। त्यसै गरी 6औं नम्बरमा कुरा गरौँ सुरेन्द्र वीर विक्रम शाह। सुरेन्द्र वीर विक्रम शाहको जन्म विक्रम सम्वत 1886 मा भएको थियो र विक्रम सम्वत 1904 मा राजेन्द्र वीर विक्रम शाहले शासन त्यागेपछि उनी राजगद्दीमा बस्छन्। उनी राजगद्दीमा रहे पनि शासन भने जङ्गबहादुर राणाले चलाइरहेका थिए। तर जङ्गबहादुरले एकाधिकार जमाएको कुरा सुरेन्द्रको कान्छा भाइ उपेन्द्र वीर विक्रम शाहलाई मन परिरहेको थिएन। त्यसैले आफ्नो दाजुलाई जङ्गबहादुरको प्रभावबाट मुक्ति गराउन चाहन्थे। तर त्यसमा उनी असफल रहे। पछि उनको चाहनालाई सुरेन्द्र वीर विक्रम शाहको छोरा त्रैलोक्य वीर विक्रम शाहले पूरा गरे। तर आफू राजगद्दीमा बस्न नपाउँदै विक्रम सम्वत 1934 मा रुवाखोकीको कारण त्रैलोक्य वीर विक्रम शाहको मृत्यु भयो। त्यसको 4 वर्षपछि सुरेन्द्र वीर विक्रम शाहको पनि मृत्यु भयो। उनले नेपालमा करिब 34 वर्ष शासन गरे। त्यस्तै 7औं नम्बरमा कुरा गरौँ पृथ्वी वीर विक्रम शाह। पृथ्वी वीर विक्रम शाहको जन्म विक्रम सम्वत 1932 मा भएको थियो र विक्रम सम्वत 1934 मा बुवा त्रैलोक्य वीर विक्रम शाहको मृत्यु भएपछि उनलाई नवयुवराज घोषित गरियो। त्यसै गरी विक्रम सम्वत 1938 मा हजुरबुवा सुरेन्द्र वीर विक्रम शाहको मृत्यु भएपछि उनी राजगद्दीमा विराजमान भए। पृथ्वी वीर विक्रम शाह नाबालक रहेको हुनाले पनि त्यो समय राणाहरूलाई एकाधिकार जमाउन थप सहज भएको थियो। त्यसैले 30 वर्ष लामो शासनकालमा पनि उनको प्रभावकारिता भने रहन सकेन र विक्रम सम्वत 1968 माघ 25 गते उनको मृत्यु भयो। त्यस्तै नम्बर 8 मा कुरा गरौँ त्रिभुवन वीर विक्रम शाह। त्योभन्दा पहिले यदि तपाईँले हाम्रो कन्टेन्ट मनपर्छ भनेदेखि हाम्रो च्यानल द इनसाइट नेपाललाई सब्सक्राइब पनि गरिदिनुहोला, जसले गर्दा थप अध्ययन गरेर नयाँ कन्टेन्ट क्रिएट गर्न हामीलाई थप हौसला मिल्नेछ। अब फेरि ब्याक टु टपिक। त्रिभुवन वीर विक्रम शाहको जन्म विक्रम सम्वत 1963 मा भएको थियो र विक्रम सम्वत 1968 मा पृथ्वी वीर विक्रम शाहको मृत्यु भएपछि उनलाई मात्र 5 वर्षको एजमा राजगद्दीमा राखियो। उनको विवाह पनि चन्द्र शमशेरले नै गरिदिएका थिए। पछि उनलाई राजपरिवार राणा खानदानबाट शोषित भएको महसुस भयो। संयोगवश दोस्रो विश्वयुद्धको कारण नेपालमा पनि राजनीतिक जागरणको सुरुवात हुँदै थियो। प्रजातन्त्र स्थापना गर्ने उद्देश्यले प्रजा परिषद गठन भएको थियो र अप्रत्यक्ष रूपमा राजनीतिबाट उनीहरूलाई आर्थिक र नैतिक सहयोग हुन थाल्यो। पछि काङ्ग्रेसको पनि स्थापना भयो। प्रजातन्त्र स्थापना गर्ने उद्देश्यले अघि बढेको काङ्ग्रेसलाई त्रिभुवनबाट सहयोग मिल्यो। परिणामस्वरूप विक्रम सम्वत 2007 फागुन 7 गते 104 वर्षे जहानिया राणा शासन अन्त्य भई नेपालमा प्रजातन्त्रको स्थापना भयो र प्रजातन्त्र स्थापना भएको 4 वर्षपछि विक्रम सम्वत 2011 फागुन 11 गते उनको निधन भयो। त्यस्तै नम्बर 9 मा कुरा गरौँ महेन्द्र वीर विक्रम शाह। नेपाली जनतामा सबैभन्दा लोकप्रिय राजाको रूपमा महेन्द्र वीर विक्रम शाहलाई मानिन्छ। उनको जन्म विक्रम सम्वत 1977 जेठ 30 गते भएको थियो। उनको शासनकालमा थुप्रै विकास कार्यहरू भएको मानिन्छ। उनकै पहलमा पूर्व पश्चिम राजमार्ग निर्माण थालनी भयो। जनताको पहुँचमा थुप्रै विद्यालयहरूको स्थापना भयो र उनकै पालामा नेपालमा चलचित्र निर्माणको पनि थालनी भयो। उनी देश र जनताका लागि यति समर्पित थिए कि म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने उनको भनाइ नै थियो। उनी लोकप्रिय राजा महेन्द्र वीर विक्रम शाहको मृत्यु विक्रम सम्वत 2028 माघ 17 गते भयो। त्यस्तै नम्बर 10 मा कुरा गरौँ वीरेन्द्र वीर विक्रम शाह। वीरेन्द्र वीर विक्रम शाहको जन्म विक्रम सम्वत 2002 पौष 14 गते भएको थियो। भारतको सेन्ट जेभियर स्कुलबाट प्रारम्भिक शिक्षा हासिल गरेका वीरेन्द्रले उच्च शिक्षा भने बेलायतको इटन कलेजबाट लिएका थिए। विक्रम सम्वत 2011 सालमा बुवा महेन्द्र राजगद्दीको उत्तराधिकारी घोषणा गरेको थियो। त्यही अनुसार उनले विक्रम सम्वत 2028 सालमा राज्यारोहण गरे र विक्रम सम्वत 2058 साल जेठ 19 गते उनको सम्पूर्ण परिवारको विध्वंस हत्या भयो। उनले नेपालमा करिब 30 वर्ष शासन गरे। त्यस्तै नम्बर 11 मा कुरा गरौँ दिपेन्द्र वीर विक्रम शाह। नेपालको शाहवंशी राजतन्त्रमा सबैभन्दा छोटो समय राजगद्दीमा बस्ने राजा हुन् दिपेन्द्र वीर विक्रम शाह। उनी जम्मा 53 घण्टा नेपालको राजा रहे, त्यो पनि अचेत अवस्थामा। त्यति मात्र होइन, उनलाई आफ्नै परिवारलाई सखाप पारेको समेत आरोप लाग्यो। त्यो कुरा सत्य हो या होइन आजसम्म पनि रहस्यकै विषय बनिसकेको छ। तर 23 वर्ष बितिसक्दा पनि उक्त हत्याकाण्डको ठोस रहस्य भने बाहिर आउन सकिरहेको छैन। उनको जन्म विक्रम सम्वत 2028 असार 13 गते भएको थियो भने 30 वर्षको अल्पायुमै विक्रम सम्वत 2058 जेठ 21 गते उनको मृत्यु भयो। त्यस्तै 12औं नम्बरमा कुरा गरौँ ज्ञानेन्द्र शाह।
240 वर्षीय शाहवंशी राजतन्त्रको अन्तिम राजा हुन् ज्ञानेन्द्र शाह। उनी मात्र त्यस्ता राजा हुन् 2 पल्ट राजगद्दीमा बस्न पाए। उनी ज्ञानेन्द्र शाहको जन्म विक्रम सम्वत 2004 असार 23 गते भएको थियो। प्रजातन्त्र प्राप्तिका लागि जति बेला नेपालमा सङ्घर्ष चलिरहेको थियो त्यो समयमा बुवा महेन्द्रवीर विक्रम शाह र हजुरबुवा त्रिभुवन भारतको सदनमा पुगे। त्यो समयमा उनी नेपालमै छुटेका थिए। त्यही समय उनलाई राणाहरूद्वारा नेपालको राजा घोषित गरिएको थियो र विक्रम सम्वत 2058 जेठ 19 गते राजु वीरेन्द्रको परिवारकै हत्या भएपछि पुनः राजगद्दी खाली भयो र विक्रम सम्वत 2058 जेठ 22 गते भतिज दिपेन्द्र शाहको मृत्यु भएपछि उनी फेरि राजगद्दीमा बसे र करिब 5 वर्षपछि विभिन्न आन्दोलनको दबावमा जनताको नासो जनतालाई नै सुम्पेको भन्दै विक्रम सम्वत 2063 जेठ 8 गते उनी नाराहिटीबाट बाहिरे। देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।